अलिकति समस्या चाहिँ के भयो भन्दा मेरो चाहिँ खुट्टा भाँच्यो कि त्यहाँ आज नो भोलि भा यो देश होला दिन र राति के गर्ने देश हो कहानी सक्यो आफै उसो त आफ्नो नभएर होला अब लाभ भएको पनि बिग्रियो हो बसले खाना खान ल्याउनु भएको छ पेसेन्जरहरूलाई चाहिँ नल्याउनु र त्यही भएर हेलो नमस्ते साथीहरू के छ त खबर चाबी त्यहाँ अगाडिको चेनमा हेर त चाबी स्कुलहरू सकाएर फर्के जमाजान फर्किसक्यौँ हाम्रो चाहिँ विद्यालय स्कुल छुट्टी भयो अलिकति समस्या चाहिँ के भयो भन्दा मेरो चाहिँ खुट्टा भाँच्यो के किन छक्क परेर हेरान भयो अनि यहाँ जापानमा मेरो खुट्टा हुने साइकल होइन नि साइकल गयो नि त अहिले दिलको खुट्टा लिएर हिँड्दैछु म अहिले चाहिँ अस्ति भर्खर दुइटा खुट्टा किने नि त उसले नयाँ त्यही भएर म चाहिँ अब साइकल बिग्रेको भएर बनाउन जानुपर्ने अब यहाँ चाहिँ फेरि साइकल एउटा पङ्चर टाल्यो भने 3000 भन्छ होइन केटा हो 3000 भन्छ अब म चाहिँ 3000 होइन रेन्जी दुइटा किन्ने हो पन्चेट र गमको त्यो किन्न जान्छु अहिले गएर अनि आएर आफै बनाउँछु आफै टाल्छु हेर्नुहोस् है त आत्मा बल दह्रो गर्नुपर्छ साथी हो शान्तिमा समस्या आइरहन्छ भातले होइन अल्तिमा भएन नि अप्सन के छ नि त्यसले थाहा छ नि होइन त्यो चाहिँ लास्ट भन्ने हो सकेन भने चाहिँ हाम्रो अप्सन के छ लास्ट हुन्छ आमा तिमीलाई नि थाहा छैन नि त तेरो भिडियो हेर्ने घर है ल अर्को लास्ट अप्सन प्लान बी पनि छ हामीसँग यदि मैले सकेन भने के गर्ने भनेर त्यही भएर प्लान बीसम्म नपुगौँ भन्ने आश हो हेरौँ यत्तिकै सक्यो भने सबैजनालाई धेरै धेरै धन्यवाद है एटिकेको लागि सबैजनालाई जापानबाट छड्के सलाम र धेरै धेरै माया सम्झना तपाईँहरू जम्मैजनालाई अनि पछि यसरी नै साथ माया दिँदै जानुहोस् अब धेर बाँकी छैन 20K बाँकी छ त्यसपछि 20Kमा मैले के म मेरो आफ्नै गाना र भिडियो आउँछ है त्यसको लागि धैर्य गर्नुहोला अब 20K मात्र बाँकी छ त्यसैले 20K पुऱ्याउँ म नि यहाँ लाग्दैछ त्यसै त्यो भिडियोकै लागि त्यही गाना म्युजिककै लागि लागिरहेको छु अब 100K पुग्दा चाहिँ ठ्याक्क मेरो ओरिजिनल आफ्नै अफिसियल गाना निस्किन्छ है त साथीहरू अहिले चाहिँ साइकल बिग्रिया छ त्यही भएर म दिलुको साइकल चलाइरहेको छु अनि जापानमा चाहिँ के हुन्छ भन्दा कहिले पनि आफ्नो साइकल बिग्रेर अरूको नचलाउनु है कि मैले चाहिँ चलाइरहेको छु किन भन्दा हतपत्ती बनाउनलाई टाइम पनि हुँदैन अनि चाहिँ एक पुलिसले केही गरेर पक्रिहाल्यो भने पुलिसले केही गरेर फेरि के भन्छ इन्भेस्टिगेसनमा पर्दा अलिक अप्ठ्यारो हुन्छ त्यही भएर म चाहिँ अहिले गएर सलाइ रेन्जहरू किनेर तुरुन्तै गएर बनाइहाल्छु है कहिले पनि अर्काको सामान नचलाउने जापानमा नेपाल होइन नेपालमा भए त मतलब हुँदैन यहाँ चाहिँ अस्तिदेखि मैले देखाउँथेँ नि मेरो बाइकको नम्बर प्लेट बाइकको नम्बर प्लेट भनेर हो त्यो नम्बर प्लेट हाल्नु बित्तिकै त कसको यो कहाँ कहाँ पुगेको छ जम्मै डिटेल निकाल्छ है जापानमा चाहिँ त्यही भएर कहिले पनि अर्का सामान नचलाउने गइहालेँ म अब है अब एकैचोटि उता गएर भेट्छ त म अब यहाँ छ भनेर भने अब कुन चाहिँ हो कुन चाहिँ अब खोज्नु पऱ्यो साइकलको पन्चर टाल्ने कुन चाहिँ हो त हावा भर्ने कति हो यहाँ यहाँ नै लानु पऱ्यो एउटा 100 रुपियाँ है यहाँ चाहिँ जम्मै सामानहरू यहाँ रहेछ गाउँ त केले टाल्नु भने यहाँ रहेछ यहाँ यो यसले चिने कि यसले अब गएर टालिन्छ साथीहरू यो भयो मेड इन जापान अब टास्ने पायो अब सोलर रेन्ज लैजाउँ है त कता हौ सोलर रेन्ज रात परिसक्यो सामान बटुल्दा बटुल्दै रात पऱ्यो है मेरो खुट्टा चाहिँ यहाँ बसिरहेको छ है यहाँ हावा नभएर हेर्नु न है यस्तो छ गति पहिला हावा हालेर चेक गर्नु पऱ्यो रात परिसक्यो त्यही पनि चिन्ता छैन यो देश होला दिन र रात एकै गर्ने देश हो त्यही भएर नेपालमा भएर चाहिँ म भोलि बनाउँछु भन्थेँ त्यही भएर आज नो भोलि भा आजै बनाउने हो सक्दो आजै घर लाने हो मेरो खुट्टालाई ट्राई गर्छु है त कतिको सक्छु सक्छु म ट्राई गर्ने होइन बनाउने हो म कहाँ सिकार भएर ट्राई गर्नलाई बनाउने हो नि डाइरेक्ट पहिला चाहिँ हावा हालेर है त हुन्छ नि
साथी हो, साइकलको लक हालेको चाबी नै ल्याउन बिर्सेछ, एकछिन भाडा फोन गर्छ त। चाबी बिर्सेछ त्यही पनि यहाँ सडाइरहेछ, यताबाट खोलेर ठेगानेर ट्राई गर्न लागेको है। सेकेन्ड ट्राईहरू होइन, ठुलो बत्ती हो नि, साना सक्छु भनेर। यसले निकाल भनेर, यो रातोले निकाल भनेर आएछ, हेरौँ है। ग्यारेजमा त बनाउँथ्यो त ऊ टायर पन्चर तयार। के गरिरहेछु म नै थाहा भइरहेछ, कताबाट गर्ने के गर्ने अरे। यो कसरी चलाउने भनेर यहाँ त फेरि हरायो नै सक्यो अरे। भइदिएको यमपुरीको यात्रा हुन्छ भन्थ्यो, ब्लाङ्गलुङ गएर नयाँ साइकल किन्छु ल। मैले यत्रो खर्च गरेर चाहिँ किन यो जम्मै सामान लिएको भन्नुहुन्छ भन्दा, अब यहाँ हाम्रो भाइ बहिनीहरू जम्मैले साइकल पुगाउँछ, एउटा पङ्चर बनाएको 3,000 लिन्छ भने, मैले जाने भने त भाइ बहिनीहरू पैसा जोग्यो नि त, त्यहाँ सामान पनि किनेर लगाने हो यो मेरो। मैले आफ्नैमा एक्सपेरिमेन्ट गरौँ, जाने भने भाइ बहिनीहरूको म 1,000 बनाइदिन्छु। टेक्निकल कामहरू त म गरिरहेको हुन्थेँ, रबर च्यातेर हो कि भन्ने मेरो शङ्का है। कहानी सक्यो कि क्या हो। लाउँ भाइ, माथिबाट कैँची फाला त जाऊ, हेर न खोज न कहीँ होला नि, छोरी फा छोरी लिएर आऊ नत्र। कोभिडी भयो अर्को, लामाको पो भल बिग्रियो कि भनेर चेक गरेर त्यो तालेको हावा फुत्दै गएर अर्को आफ्नो उसै त आफ्नो नभएर न, अब लामा भाइको पनि बिग्रियो। अब हाई हाम्रो बङ्गाली साथी भाइको पनि बनाउनु हो त यस्तो, के गरेर हाल्नु खोज्यो भाइ? तल बाइक पसलमा गएर हावा हाल भाइ यार, मैले अब चाबी आएपछि खोलेर तलै लान्छु अब। ला भाइ हुँदैन भाइ, ल यत्रो जम्मै नाटक गरियो, योबाट चाहिँ खोइ हावै जाँदैन, के भएको भएको बिचरा लामा भाइको खोलिदिएर उसको पनि साइकलमा हावा हाल्न गएको छ। अब अन्तिम उपाय भनेको यो एक्सलै खोलेर चाहिँ टायरै बाइक पसलमा हावा हालेर बनाएर ल्याउनु पर्यो। उतै उतै बलाउँदै निस्किरह। यो चाहिँ के भयो होला, हाम्रो चाहिँ पम्प अलिकति ठुलो भएछ, प्रेसरै नपुगेर अब तल जान साइकल डोरमा। पम्प पनि अनि कस्तो ल्याएको थियो, बेलुनमा हालेर थोरै हावा कम्प्रेसरमा छिर्छ क्या, सर्ट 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 छिर्छ। यो इन्डियन परेछ नि, कहाँ जापानी मेड इन जापान परेछ नि। ल अब त उता होस्टेलमा गएर त्यहाँ पम्चर त्यहीँ हाल्ने, त्यहीँ बोलाउने, जम्मै बोकेर जाने। अब यस्तै पिन हुन्छ कि हुँदैन भनेर चेक गराएन, खत्त खोल्दा त लामा भाइको नि हावा ढुस गएर लामा भाइको अनुहार हेर्नु लाग्यो भाइ। बाइक पसलमा गएको त हिँडाइ मचिरहेछ केटा, होस्टेल चाहिँ ऊ त्यो पर लाइन बलिरहेको बत्तीको हो, लगभग वहाँ परदेखि हिँड्दै हिँड्दै साइकल घिसार्दै घिसार्दै लामा भाइ पनि दाइ सक्छ दुःख पाएन भाइ, हावा निस्कियो सर सक्छ कि, लामाकोले हावा निस्किरहनु मुखबाट।
गाडीको चक्का हाल्ने तब हावा हाल्दै होला साइकलको हावै गएको हो त होइन दाइले अपरेसन के अरे डक्टर क्या बाहिरबाट नहेरे त होइन दाइले भिडियो एक्सरे नगरे बाहिरबाट भिडियो एक्सरे गरे यस्तो साइकल झन् किलर ल्याएको ऊ यस्तो किलर ल्याएको हेर न यसले त नहुँदो रहेछ होला यसले त फोनमा लसेल छ चो त दाइज उसेल छ नहुँदो रहेछ होला फेरि त्यो पिन मिलेन कि भनेर लामा कोली खोल्दैन डुवाङ्गै हावै उडेन लामा कोली त्यो होइन उयसमा कस्ने रहेछ होइन यहाँ हो यसमा यो कस्ने रहेछ अनि पछि पावर नपुग्दो रहेछ कि यो चाहिँ सानो भएर क्या पावर नपुग्ने रहेछ ऊ त्यस्तो ठुलै चाहिने रहेछ क्या ह्याकुएनमा 1200 चान्चुन लाएर जम्मै सामान ऊ यहाँ हेर न ट्युब टास्नेहरू रेन्ची सेन्ची जम्मै किनेर ल्याएको कोस्यौ सेन्स्या जितेन्स्या कोस्यौ सेन्स्या कोस्यो सीता ठिक छ त भोलिसम्म चेक गरौँ त्यो बिट मिले त दिलो तर आजको प्लान बी चाहिँ के थियो भन्दा लास्टमा पन्चर टालेर भएन नि दिलुको साइकलको छैन पछाडिको टायर झिकेर मेरो भाले पछि अनि हेर्थ्यो पछि बनाउनु जाने भनेर प्लान गरे मेरो चाहिँ साइकल बन्यो होइन केही भएन रहेछ त्यो ट्युबको होइन त्यो उचेको आएको थियो केटा ऊ के अरे भल्पिनबाट त्यो ट्युब च्यातेर हावा चाहिँ निस्किएको रहेछ तर ठिकै छ मेरो यत्रो प्रिपेरेसन पनि ठिकै होला अब भोलि गएर कसैको बिग्रियो भने काम लाग्यो नि त उनीहरूलाई हेर न हाँसेको होइन हावा ढुस जाँदा त भाइ पनि अनुहारको रोगै ढुस्छ उनीहरूलाई तर होइन यही हो अहिले गरेको प्रिपेरेसनले भोलिको समयमा काम लाग्छ यही हो आजको मोरल यो भिडियोबाट चाहिँ होइन त्यही होला यति भन्दै आजको ब्लग यति नै हुन्छ सबैजनालाई 80K को लागि धेरै धेरै धन्यवाद अब 100K पुऱ्याउँ अनि पछि अफिसियल गाना रिलिज हुन्छ है त ल यति भन्दै सबैजनालाई जय नेपाल ल हामी चाहिँ आज हाम्रो स्याचोलाई के भन्छ बसले खाना खाना ल्याउनु भएको छ होइन त विजय हामी तिनजनालाई यहाँ आज जापानिज डिस टेस्ट गर्ने केटाहरूले त खाइसक्यो होला पो है मैले चाहिँ खाएको छैन हेरौँ है त ल जाउँ खाना ट्राई गर कस्तो हुन्छ है हाम्रो सेचोहरू चाहिँ युट्युबले सेन्जाहरूलाई चाहिँ नल्याउनु र त्यही भएर नानी सुन्छ नामा झन्डै म त मैले त हेभी भन्नाले हेभी भनेर चाहिँ सर्प हो है मेरो जापानिजमा होइन त भाइ फेरि जेउँछु छ नि हुँदैन रहेछ खानु थरी थरी खायो के नाम थाहा छैन काम छ जम्मै खायो काम छ के हो थाहा छैन अक्टोबर हो फेरि आउनु छ झ्याप झ्याप झ्याप